खुला संसद सप्ताह अन्तर्गत म प्रदेश सभा सदस्य भए भने विषयक वक्तृत्व कला प्रतियोगिताको हामी अब दोस्रो चरणको कार्यक्रममा प्रवेश गरेका छौँ। यो कर्णाली प्रदेश सभाको चौथो स्थापना दिवसको अवसर पारेर आयोजित यस कार्यक्रम प्रदेश सभा सचिवालयको आयोजना र संसद सहयोग परियोजनाको सहकार्यमा हुन गइरहेको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब म आजका हाम्रा निर्णायक मण्डल ज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। हाम्रो यस्तो वक्तृत्व कला प्रतियोगिता लगायत जुनसुकै प्रतियोगिताहरूमा पनि निर्णायक मण्डलको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। आज हामीहरू माझ 3 जना निर्णायक ज्यूहरू हुनुहुन्छ। हाम्रो निमन्त्रणा अनुरोध र हाम्रो आग्रहलाई स्वीकार गरी उहाँहरू चाहिँ आजको यस निर्णायक मण्डलमा चाहिँ बस्न सहमत हुनुभएको छ। म सर्वप्रथम निर्णायक मण्डलज्यूहरूलाई आसन ग्रहण गराउन चाहन्छु। सर्वप्रथम मध्यपश्चिम विश्वविद्यालय मानविकी र सामाजिक शास्त्र संकाय केन्द्रीय क्याम्पसका उप प्राध्यापक तथा समाजशास्त्र विभागका प्रमुख हुनुहुन्छ र उहाँ रेडियो पत्रकारिता पनि संलग्न हुनुहुन्छ। साहित्यकार र कलाकार समेत पनि हुनुहुन्छ। श्री वेद प्रकाश ढकालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का निर्णायक हुनुहुन्छ साहित्यको क्षेत्रमा कलम चलाउनु हुने तथा समाजसेवी पनि हुनुहुन्छ। उहाँ लामो समय पत्रकारितामा पनि संलग्न हुनुहुन्छ र नीति निर्माण सम्बन्धी कार्यमा परामर्शदाताको रूपमा पनि भूमिकामा पनि हुनुहुन्छ। उहाँ श्री देवकी तिमेल सिन्हाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का निर्णायक हुनुहुन्छ यस्तै वक्तृत्व कला प्रतियोगितामा निबन्ध प्रतियोगिताहरूमा भाग लिएर झन्डै 2 दर्जनभन्दा बढी यस्ता कार्यक्रमहरूमा विजेता भइसक्नुभएका पुरस्कृत भइसक्नुभएका र राष्ट्रिय स्तरको वक्तृत्व कला प्रतियोगितामा पनि उत्कृष्ट स्थान हासिल गरिसक्नुभएका जो पेसाले हाल निजामती सेवामा हुनुहुन्छ र अहिले कर्णाली प्रदेश सभा सचिवालयमा कानुन अधिकृतको रूपमा पनि कार्यरत हुनुहुन्छ श्री मदन खड्काज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आजका कार्यक्रमका अध्यक्षज्यूलाई यो निर्णय सम्बन्धी केही फाइल छन्, ती फाइल चाहिँ निर्णायक मण्डललाई हस्तान्तरण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। मान्य सभामुखज्यूलाई यो फाइल हस्तान्तरण गर्नको लागि र यो फाइल बुझिदिनु हुन म निर्णायक मण्डल मध्येबाट हाम्रो वेद प्रकाश ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अघि मैले यहाँहरूलाई निवेदन गरेको थिएँ हाम्रो यस कार्यक्रम हाम्रो फेसबुक पेज र युट्युबबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँहरूले यस सम्बन्धी सूचना पनि आफ्नो अभिभावकज्यूलाई विद्यालयलाई पनि जानकारी गराउन सक्नुहुनेछ। आफ्नो परिस्थिति कस्तो भयो भनेर हेर्न अनुरोध पनि गर्न सक्नुहुनेछ। यस सँगसँगै आज हामीले एउटा अर्को कार्यक्रम पनि सँगसँगै राखेका छौँ। यो हाम्रो प्रदेश सभाभित्र के कस्तो छ, प्रदेश सभाको स्ट्रक्चर कस्तो छ, बनावट कस्तो छ, विषयगत समितिहरूको चाहिँ कार्यालय कस्तो छ लगायतको हाम्रो चाहिँ यो हेर्ने कार्यक्रम छ। तपाईँहरूलाई अनुकूल भएसम्म त्यो पनि भ्रमण गरेर गइदिनु होला, यो पनि अनुरोध गर्दछु म। आजको यस हाम्रो वक्तृत्व कला प्रतियोगिताको बारेमा र यसका नियमहरूको बारेमा जानकारी गराइदिनु हुन म निर्णायक मण्डलबाट श्री मदन खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषक राजेन्द्र सरलाई धेरै धन्यवाद छ। सभामुख महोदयज्यू, आजको यो कार्यक्रमका अध्यक्ष एवं कर्णाली प्रदेश सभाका माननीय सभामुखज्यू, उपसभामुखज्यू र कर्णाली प्रदेश सभाका प्रदेश सचिवज्यू, उपसचिवज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न विद्यालयका आदरणीय गुरुहरू, त्यस्तै गरी निर्णायक मण्डलमा रहनुभएका सर म्याडम, सुरक्षाकर्मी तथा सबै कर्णाली प्रदेशका कर्मचारी साथीहरू र सहभागीको रूपमा उपस्थित रहनुभएका विद्यार्थी साथीभाइहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म आजको यो वक्तृत्व कला प्रतियोगिताका नियमहरूको बारेमा जानकारी गराउने अनुमति चाहन्छु। कर्णाली प्रदेश सभाको 4औं स्थापना दिवसको अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगिताका केही नियमहरू निर्धारण गरेका छौँ। यसमा जम्मा 12वटा नियमहरू तय भएका छन्। यी नियमहरू सरसर्ती वाचन गरी सुनाउँछु। 1 नम्बरमा वक्तृत्व कला प्रतियोगिता प्रदेश सभा सदस्यको काम, कर्तव्य र अधिकारको विषयमा केन्द्रित रही म प्रदेश सभा सदस्य भएँ भने भन्ने विषयमा हुनेछ। 2, प्रत्येक वक्तालाई 5 मिनटको समय निर्धारण गरिनेछ र 4 मिनटमा जनाउ घण्टी बज्नेछ। त्यस्तै 5 मिनटमा निर्धारित समय सकिएको घण्टी बज्नेछ। 3, कुनै पनि वक्ताले व्यक्तिगत तथा संस्थागत आक्षेप लाग्ने वा कुनै जातजाति, धर्म, संस्कृति, सम्प्रदायलाई आक्षेप लाग्ने अभिव्यक्ति तथा आशय दिन मिल्ने छैन। यदि त्यसो गरेमा प्राप्त गरेको अङ्कबाट केही अङ्क कट्टा गरिनेछ। 4, सहभागीले आफ्नो अनुशासनलाई उच्च ख्याल गर्नुपर्नेछ। 5, निर्धारित समयपछि बोलेको कुरालाई अङ्क प्रदान गरिने छैन र निर्धारित समयपछि अनावश्यक बोलेमा अङ्क घटाइनेछ। बुझ्नुभयो होला। निर्धारित समयसम्म बोलेको अङ्कबाट नम्बर प्राप्त हुने भयो। त्योभन्दा पछाडि राम्रो कुरा बोले पनि अङ्क दिइँदैन। नराम्रो कुरा चाहिँ बोलियो अथवा अनावश्यक कुरा बोलियो भने त्यसबाट यसअघि प्राप्त गरेको अङ्कबाट केही अङ्क घटाइने भन्न खोजिएको हो। वक्ताले गर्ने सम्बोधन बापत कुनै अङ्क नछुट्याइएका कारणले गर्दा यसलाई यहाँहरूको स्वैच्छिक रूपमा राखिएको छ। 7, समग्र प्रस्तुतिलाई प्रत्येक निर्णायकबाट 100 पूर्णाङ्कमा 5 वटा मूल शीर्षक अन्तर्गत मूल्याङ्कन गरिनेछ। 8, वक्ताले बोल्ने स्थानदेखि अन्य व्यक्तिसँगको दूरी हामीले बढी नै कायम गरेका छौँ। सबै वक्ताले यो माइक्रोफोनबाट बोल्नुहुनेछ। त्यस कारणले गर्दा अरू समयमा मास्कको प्रयोग गरे तापनि बोल्ने क्रममा यहाँले मास्क झिकिदिनुहुनेछ। 9, वक्ताले बोल्नका लागि स्टेजमा गएर आफू तयार भएको सङ्केत गरेपछि मात्रै घण्टी बज्नेछ र त्यसपछि मात्रै समय गणना सुरु हुनेछ। हामीले यो नयाँ किसिमको अभ्यास जस्तो लाग्छ। धेरै विद्यार्थी भाइ बहिनीहरू आत्तिने भएको हुँदाखेरि अगाडि आएर मास्क निकालेर कम्फर्टेबल फिल गरिसकेपछि 5-10 सेकेन्डको समयमा रेडी भएपछि मात्रै यहाँ एकजना सहकर्मी बस्नुहुन्छ, उहाँले इसारा गरिसकेपछि मात्रै हजुरहरूले बोल्न सुरु गर्नुहोला। त्यति हतार गर्नुपर्ने, आत्तिनुपर्ने छैन। 10 नम्बरमा यस प्रतियोगिताको सम्पूर्ण र अन्तिम अधिकार आयोजक र निर्णयको अन्तिम अधिकार नै यहाँ हुने सम्पूर्ण गतिविधि र निर्णायकको अधिकारलाई हामीले सर्वोधिकारको रूपमा राखेका छौँ यो प्रतियोगिताको। 11, उत्कृष्ट हुने 5 जनालाई पुरस्कृत गरिनेछ भने सहभागीको हौसलाका लागि उत्कृष्ट 10 जनाको सूची सार्वजनिक गरिनेछ। केवल 5 जनाले पुरस्कार पाउनुहुनेछ र अरू 5 जना हौसलाको निमित्त मात्रै, केवल नाम मात्रै र विद्यालयको नाम सहित आउनेछ। 12, वक्तालाई प्रस्तुतिको लागि रोल क्रम हामीले गोला प्रथाबाट निर्धारण गरे बमोजिम नै हुनेछ। यी कुराहरू 12वटा बुँदामा यहाँ नियमहरू छन्। त्यसपछि माथि उल्लेखित नियमहरू सुनी, पढी, बुझी मन्जुरीका साथ पूर्ण पालना गर्नेछु भनी म/हामी सहभागीले हस्ताक्षर गरिदिएँ भनेर यसमा अब सहभागीकोमा यो फाइल आइपुग्नेछ। कर्मसँग आफ्नो नाम, विद्यालयको नाम लेखेर हस्ताक्षर गरेर सहयोग गरिदिनुहुनेछ। मैले अघि 100 पूर्णाङ्कको मूल्याङ्कन हुने क्रममा 5 वटा उपशीर्षकहरू राखिएको जानकारी गराएँ। ती बारेमा पनि यहाँहरूलाई जानकारी गराउँछु। विषयवस्तुको ज्ञान, यसमा 50 अङ्क निर्धारण गरिएको छ। म प्रदेश सभा सदस्य भएँ भने विषयवस्तुको ज्ञानभित्र राखिएको छ तथ्याङ्क। तपाईहरुले डाटाहरूको समावेश कतिको गर्नुभयो। आफ्नो योजना भए भने भन्ने शीर्षक राखिएको हुनाले तपाईले आफ्नो योजनालाई कसरी प्रस्तुत गर्नुहुन्छ र विवरण लगायतका कुराहरू विषयवस्तुको ज्ञानभित्र राखेर 50 पूर्णाङ्क समावेश गरिएको छ।
त्यस्तै तार्किक क्षमता तथा प्रस्तुतिकरणलाई 15 अङ्क छुट्याइएको छ। हाउभाउलाई 15 अङ्क छुट्याइएको कारण यसमा पनि हजुरहरूले उच्च प्राथमिकताका साथ आफ्नो प्रस्तुति दिनुहुनेछ। भाषा शैली तथा शाब्दिक ज्ञान सम्बन्धी पनि 15 अङ्क छुट्याइएको छ। त्यस्तै गरी समय व्यवस्थापनमा 5 अङ्क छुट्याइएको छ। यसरी कुल 100 पूर्णाङ्कमा प्रत्येक निर्णायकले आफ्नो तर्फबाट यहाँहरूलाई नम्बर प्रदान गर्नुहुनेछ। यी कुरामा अत्यन्तै चलाखी साथ सहभागीले आफ्नो सहभागितामा प्रस्तुति दिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। यति कुरा राख्दै तपाईँहरूको अत्यन्तै उत्कृष्ट प्रस्तुति रहनेछ भन्ने आशाका साथमा अहिलेलाई म आफ्नो निर्णायकको भूमिकामा फर्किन चाहन्छु। धन्यवाद। धन्यवाद छ निर्णायक मण्डलका मदन सरलाई। सम्पूर्ण नियम कानुनहरू चाहिँ वाचन गरेर जानुभएको छ र पक्कै पनि हाम्रा सहभागीहरूले यसलाई चाहिँ ध्यानपूर्वक सुन्नुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ। सम्पूर्ण नियम कानुनहरू सुनाइसकेर भएको छ। त्यसमा भन्दा अतिरिक्त केही रहेछन् भने केही कुराहरू परिआयो भने पनि त्यो निर्णायक मण्डलको नै अग्राधिकार हुनेछ र उहाँहरूकै निर्णयले नै अन्तिम हुनेछ भन्ने कुरा पनि भयो। मैले चाहिँ अब हाम्रो 5 मिनट के अरे 5 मिनट समय छ। 5 मिनटको समय बित्नुभन्दा 1 मिनट अगाडि जनाउ सूचना हुनेछ, यहाँलाई घन्टी बज्नेछ। त्यसका लागि हामीले सीता कणेल म्यामलाई अनुरोध गरेका छौँ। उहाँलाई पनि म निर्णायक मण्डलको नजिकै गएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उता सजिलो हुन्छ कि उता सजिलो होला जस्तो लाग्यो। उता सजिलो होला। म एकचोटि फेरि क्रमसङ्ख्या 1 देखि 4 सम्म चाहिँ म वाचन गर्न चाहन्छु। उहाँहरू चाहिँ तयारी अवस्थामा रहनुहोला। क्रमसङ्ख्या 1 मा हुनुहुन्थ्यो एलिसा सिंह ठकुरी, सिद्धापाइला स्कुल। 2 मा हुनुहुन्थ्यो पर्मिला खनाल, इगर ब्रिज मावि। 3 मा हुनुहुन्थ्यो शिशिर सापकोटा, होराइजन एकाडेमी। 4 मा हुनुहुन्थ्यो विनय उपाध्याय, श्री संस्कृत साधारण मावि। निर्णायक मण्डलको आदेशबाट अब हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम क्रमसङ्ख्या 1 का सहभागी भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ एलिसा सिंह ठकुरी, सिद्धापाइला इङ्ग्लिस मिडियम स्कुलबाट। उहाँलाई म अगाडि स्टेजमा आएर आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले पनि स्वागत गरिदिनु अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका सभा अध्यक्ष महोदयज्यू, प्रमुख अतिथि, विशेष अतिथि, न्यायको हातमा कापी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रत्यक्ष तथा अप्रत्यक्ष साथीहरू, म सिद्ध पाइला इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलमा अध्ययनरत छात्रा एलिसा सिंह ठकुरीको तर्फबाट र मेरो विद्यालयको तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस् मेरो न्यानो नमस्कार छ। आज मिति 2078 साल माघ 20 गते कर्णाली प्रदेश सभा स्थापनाको अवसरमा कर्णाली प्रदेश सभा सचिवालयमा हुन गइरहेको वक्तित्व कला प्रतियोगितामा भाग लिएर बोल्न पाउँदा आफूलाई अत्यन्तै सौभाग्यवती ठानेकी छु। यस वक्तित्व कलाको शीर्षक रहेको छ म प्रदेश सभा सदस्य भए भने भन्ने विषयमा आफ्ना केही तर्कहरू राख्न गइरहेकी छु। हाम्रो नेपालको संविधान विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको संविधान हो। त्यसमा 35 भाग 308 धारा र 9 अनुसूचीको व्यवस्था गरिएको छ र सोही संविधानको धारा 56 मा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको मूल संरचना 3 तहमा विभाजन गरिएको छ। संघ, प्रदेश र स्थानीय तह। यी 3 तह अन्तर्गतको दोस्रो तह भनेको प्रदेश सभा हो र प्रदेश सभाले संविधानका धारा र अनुसूचीहरूमा उल्लेख गरेका विषयवस्तुहरूमा कानुन निर्माण गर्न सक्ने व्यवस्थापकीय अधिकार भनेको प्रदेश सभाको हुन्छ र यसैगरी म प्रदेश सभा भए भने यति धेरै ठुलो काम गर्न सक्थे त भनेर भन्दिन सभा अध्यक्ष महोदयज्यू, तर आफ्नो प्रदेशलाई परिवर्तनशील र सुधारात्मक पक्कै पनि बनाउने थिए। परिवर्तनशील यसरी बनाउने थिए कि विभिन्न किसिमका नीति नियमहरूलाई तयार गर्ने थिए र प्रदेशमा नबाजिने किसिमको र अन्य कानुनहरूसँग नबाजिने किसिमको कानुनहरू बनाउने थिए र हाम्रो समाजमा विभिन्न किसिमका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यिनी घटनाहरूलाई नियन्त्रण गर्न र अपराधीलाई सजाय दिन, त्यसपछि पीडितलाई न्याय प्रदान गर्नको लागि कडाभन्दा कडा कानुनहरूको निर्माण गर्ने थिए। यसैगरी भनिन्छ नि क्रान्ति भनेको सानो चिज होइन तर सानो कुराबाट सुरुवात गरिन्छ भनेर अरस्तुले भनेका छन्। हो त्यसरी नै म पनि सर्वप्रथम सानो कुराहरूलाई परिवर्तन गर्दै जाने थिएँ र अन्तको कुरा नगरौँ, हाम्रो यही सुर्खेतकै कुरा गर्ने हो भने यो बाटोहरूमा हाम्रो विभिन्न किसिमको खाल्डाहरू छ, त्यहाँ पानीहरू जमेर गाडीहरू दुर्घटना भइरहेको हुन्छ। त्यसको कारणले गर्दा मानिसहरूको ज्यान जोखिममा पर्नुका साथसाथै मानिसको मृत्यु पनि भइसकेको छ। हो यसतर्फ मेरो ध्यान आकर्षण गराउने थिएँ र म पहिला को त्यो अन्य क्षेत्रमा खर्च गर्ने बजेटलाई र यस क्षेत्रमा ल्याएर म लगानी गर्ने थिएँ, त्यो बाटोलाई पुनर्निर्माण गर्ने थिएँ। यदि म प्रदेश सभाको सदस्य भएको भए सभा अध्यक्ष महोदयज्यू यस्तो काम गर्ने थिए कि अहिले हाम्रो यो कोरोनाको कारणले गर्दा शिक्षा क्षेत्रमा सबैभन्दा धेरै प्रभाव परिरहेको छ र हाम्रो विद्यालयहरू बन्द छ, तर पनि हाम्रो कक्षाहरू अनलाइन क्लास सञ्चालन त भएको छ, त्यो प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। सबै ठाउँमा नेट र इन्टरनेटको पहुँच पुग्न सकेको छैन। हो अहिले हाम्रो यो नेपालमा विभिन्न किसिमका नदी नालाहरू छन्। अन्तको नेपालको कुरा गर्नुभन्दा हाम्रै कर्णाली नदी छ र यो कर्णाली नदीबाट पनि हामीले जलविद्युतहरू उत्पादन गर्न सकेर बिजुलीहरू उत्पादन गर्न सक्यौँ भनेपछि सबै ठाउँमा उज्यालोहरू प्रशस्त मात्रामा हुने थियो र यसतर्फ पनि मेरो ध्यान आकर्षण गर्ने थिएँ र यसैगरी म हाम्रो शिक्षा नीतिलाई नै सबैभन्दा बढी जोड दिने थिएँ, किनकि शिक्षा भनेको हाम्रो मानिसको तेस्रो आँखा हो। किनकि यो शिक्षा भएन भने हामी यस ठाउँमा आज यहाँ उपस्थित हुन सक्ने थिएनौँ र हाम्रो यस कर्णाली प्रदेशका 40वटा संसदहरू लगायतका अन्य व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुभएको छ र उहाँहरू पनि त्यत्तिकै यहाँसम्म आउनुभएको होइन, यो शिक्षाकै कारणले गर्दा यहाँसम्म उपस्थित हुनुभएको हो। तसर्थ म पनि सर्वप्रथम शिक्षालाई नै जोड दिने थिएँ, शिक्षाको नीतिलाई नै कायापलट गर्न सक्ने थिएँ यदि म प्रदेश सभाको सदस्य भएको भए। यसैगरी र हाम्रो नेपालमा विभिन्न किसिमका ज्ञान, सिप र दक्षता भएका व्यक्तिहरू विदेश पलायन भइरहेका छन् र यिनी विदेश पलायन हुनु भनेको हाम्रो देशको उन्नति विकास र प्रगति कसले गर्छ त? उनीहरू विदेश गएकै कारणले गर्दा हाम्रो नेपाल यसरी पिछडिएको हो। यसतर्फमा पनि म ध्यान आकर्षण गर्ने थिएँ कि यस्तो कानुनी व्यवस्था बनाउने थिएँ कि म प्रदेश सभाको सदस्य भएको भए यदि विदेश जानु नै छ भने पनि घुमफिर गर्नको लागि जाने र बाहिरतिर सिक्नुपर्ने कुराहरू मात्र सिकेर नेपालमा आएर त्यो कामलाई उतार्न सक्ने बनाउने थिएँ र यो समयको अभाव भएको कारणले गर्दा अन्ततः म के भन्न चाहन्छु भने अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने भावनालाई सार्थकता प्रदान गर्नको लागि म प्रदेश सभाको सदस्य भएको भए आफ्नो काम कर्तव्य र अधिकारलाई निरन्तर रूपमा अगाडि बढाइरहने थिएँ। यति भन्दै मेरा 2-4 शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद छ बहिनीलाई। अब ढिला नगरिकन क्रम सङ्ख्या 2 पर्मिला खनाल इगर ब्रिज मावि सुर्खेतबाट आफ्नो अगाडि प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषणज्यू। कर्णाली प्रदेश सभा स्थापना दिवसको अवसरमा यस वक्तृत्व कलाका धन्यवाद उद्घोषणज्यू। कर्णाली प्रदेश स्थापना दिवसको यस ऐतिहासिक अवसरमा आयोजित यस कार्यक्रमका सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग एवं प्रतियोगी एवं अप्रतियोगी सम्पूर्ण महानुभावहरू, यस्तो गहन र अर्थपूर्ण विषयमा बोलिरहँदा धन्यवाद। धन्यवाद छ बहिनीलाई। अब क्रम संख्या 3 का शिशिर सापकोटा सुर्खेत होराइजन एकाडेमीबाट कृपया उहाँहरूलाई तालीले चाहिँ स्वागत गरौँ त। भाइ बहिनीहरू घन्टी बजेपछि बल्ल सुरु गर्नु होला है। धन्यवाद उद्घोषकज्यू। आज मिति 2078 माघ 20 गते कर्णाली प्रदेश सभाले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाएको छु। एकदमै आभारी छु र आयोजक प्रदेश सभाप्रति हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। र आज म एउटा शर्तात्मक वाक्य कन्डिसनल सेन्टेन्ससँग सम्बन्धित रहेर बोल्न गइरहेको छु। उक्त वाक्य हो, म प्रदेश सभा सदस्य भएँ भने, निश्चय पनि यदि म प्रदेश सभा सदस्य भएँ भने सर्वप्रथम प्रदेश सभाको काम कर्तव्य र अधिकारहरू के हो, प्रदेश सभा सदस्यको हैसियतले मैले गर्नुपर्ने मेरो जिम्मेवारी, मेरो कर्तव्य, मेरो दायित्व के हो भन्ने बारेमा म पूर्ण रूपमा जानकार हुनेछु। प्रदेश सभा सदस्यमा मलाई जनताले किन निर्वाचित गरे, जनताले म माथि के आशा देखेका छन्, जनतालाई मैले कुन सपना देखाएको छु भन्ने बारेमा केन्द्रित रहेर मेरो नैतिकता, मेरो जिम्मेवारी, मेरो आदर्शलाई संस्मरण गर्दै जनजीविकाको सवालमा, विकास निर्माणको सवालमा, शैक्षिक गुणस्तरको सवालमा प्रदेश सरकार र जनताप्रति सदैव उत्तरदायी भई चाणक्य नीति अनुरूप पारदर्शिता, सदाचारिता, इमान्दारिता र जिम्मेवार बोधका साथ जनतामा आफूलाई समर्पित गर्नेछु। त्यसै पनि कर्णाली एउटा विकट प्रदेश हो। यहाँ सपना देख्ने पनि त्यति सहिलो छैन। विकासको अधिकतम सम्भावना र चुनौती बोकिरहेको कर्णाली प्रदेश वेदनाको भूमारीमा फसेर अबोध पीडाको साथ छटपटाइरहेको छ। कर्णालीले विकास खोजिरहेको छ। कर्णालीमा स्रोत छ, साधन छ, तर पहिचान छैन। सुनको सिरा निहालेर नुनको खोजीमा भौतारिँदैछ कर्णाली आज। कर्णालीको विपन्नताको निराशजनक तस्बिर खिचिरहँदा हामीले भने कर्णालीमा भएका सम्भावनाहरूलाई भने नजरअन्दाज गरिरहेका छौँ। कर्णाली प्रदेशलाई जडीबुटीको राजधानीको उपमा दिने गरिएको छ। यस प्रदेशमा विश्वकै दुर्लभ जडीबुटी यार्सागुम्बा, चिराइतो, गुचिचाउ, चिलाजी, सुनाखरी जस्ता सयौं प्रकारका जडीबुटीहरू पाइन्छन्। लगायत विश्वकै उच्च हिमाली वेगमा फल्ने कालो मार्सिदान हाम्रै प्रदेशमा फल्छ। यी कर्णालीका सम्पत्तिहरूलाई प्रशोधन गरेर विश्व बजारमा पुर्याउनका निमित्त मैले प्रदेश सभा सदनमा आफ्नो आवाज बुलन्द पार्नेछु। कुनै समय थियो जति बेला कर्णालीको स्याउ बङ्गलादेशमा पुगेको थियो, बङ्गलादेशका नागरिकले कर्णालीको स्याउ चाख्ने अवसर पाएका थिए। अहिले किन रोकियो त? संयन्त्र भएन। उक्त संयन्त्र निर्माण गर्नका निमित्त म आफू कटिबद्ध भएर लाग्नेछु। आदरणीय सभाध्यक्ष महोदय, हजुरलाई अवगत नै छ, हाम्रो कर्णाली प्रदेशका हुम्लाका नागरिकहरू एउटा अक्षता लगाउने समय चामल नभएर जाबो 4 केजी चामलको लागि हातमा नागरिकता समाएर दिनभर लाइन बस्नुपर्ने बाध्यता छ। अनि जाजरकोटका जनता एउटा जीवनजलको अभावमा आफ्नो जीवन गुमाइरहेका छन्। यस्तो विडम्बना छ कर्णाली प्रदेशको। अनि यस्तो विषम परिस्थितिमा मैले जनतालाई पानी जहाजको सपना देखाएर सुहाउला त? अवश्य पनि सुहाउँदैन। यति भन्दै गर्दा आदरणीय सभाध्यक्ष महोदय, मैले कर्णालीमा पानी जहाज ल्याउनु हुँदैन भन्न खोजेको पटक्कै होइन। ल्याउनुपर्छ पानी जहाज, तर सर्वप्रथम जनताको घाँस, बाँस, कपास र शिक्षाको उचित प्रबन्ध त मिल्नु पर्यो। त्यसकारणले जनताले मलाई विश्वास गरिसकेपछि प्रदेश सभा सदस्यको हैसियतले मैले जनताको घाँस, बाँस, कपास र शिक्षाको क्षेत्रमा उचित प्रबन्ध मिलाउनेछु। सधैँ देशको शासन फेरियो, शासन गर्ने व्यक्ति फेरिए, तर कर्णालीलाई हेर्ने पद्धति र प्रवृत्ति नफेरिँदा कर्णालीको मुहार अहिलेसम्म पनि फेरिन सकेको छैन। सधैँ वृत्ति मात्र फेरियो, प्रवृत्ति पनि अझै पनि फेरिन सकेको छैन।
त्यसकारणले अब शिक्षाको क्षेत्रमा नयाँ क्रान्ति ल्याउन जरुरी छ, वैज्ञानिक शिक्षा प्रणालीलाई अवलम्बन गर्नुपर्ने जरुरी छ र राजनीतिमा पनि एउटा पढलेख सहितका युवा पुस्तालाई आकर्षण गर्नुपर्ने जरुरी छ। जसरी अमेरिकन राष्ट्रपति बाराक ओबामाले रसायनशास्त्री अहमद जिबेललाई आफ्नो विज्ञान सल्लाहकारका रूपमा नियुक्त गरेका थिए। अहमद जिबेललाई अहिले वर्तमान समयको ग्यालिलियो भनेर चिनिन्छ। उनले आविष्कार गरेको लेजर स्पेक्ट्रोस्कोप नामको उपकरण विश्वको सबैभन्दा द्रुतगतिको क्यामेरा साबित भयो। त्यसकारणले प्रदेश सभा सदस्यको हैसियतले युवाहरूलाई राजनीतिमा आकर्षण गर्नुपर्ने मेरो अर्को जिम्मेवारी हुन सक्छ। त्यसकारणले प्रदेश सभा सदस्य पनि आफैमा एउटा नेतृत्व हो। त्यसकारणले जनताले मलाई विश्वास गरिसकेपछि प्रदेश सभा सदस्यको हैसियतले मैले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नेछु। मैले अरूमा दोषारोप गर्न जिम्मेवारी पन्छाएर होइन, बरु गणितीय रूपमा विचारहरूलाई प्लस गर्दै जाने, विभेदहरूलाई माइनस गर्दै जाने, एकतालाई गुणान गर्दै जाने, जिम्मेवारीलाई भाग गर्दै जाने र अवसरहरूलाई बराबर गर्दै जाने सिद्धान्तलाई आत्मसात गरेर जनताप्रति समर्पित हुनेछु। अतः हाम्रो समस्या प्रतिबद्धतामा होइन, हामी संविधान, कानुन, नीति, नियम, सन्धि, सम्झौता यी अधिकांश कुरामा प्रतिबद्ध छौँ। हाम्रो व्यवहारमा विचलन छ। जबसम्म हामीले गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा परिणत गर्न सकिँदैन नि तबसम्म समृद्ध कर्णाली, समृद्ध देशको सपना पनि देख्न सकिँदैन। त्यसकारणले प्रदेश सभा सदस्यको हैसियतले मैले जनतामाझ गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा परिणत गर्दै चाणक्य नीति अनुरूप एउटा सबल नेतृत्व स्थापना गर्दै समृद्ध कर्णाली निर्माणमा जुट्नेछु र यहाँहरूको पनि पूर्ण साथ र सहयोगको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद छ भाइलाई। अब क्रम संख्या 4 मा रहनुभएका विनय उपाध्याय श्री कृष्ण संस्कृत तथा साधारण माविबाट सुरु गरौँ। हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय सभाका सभाध्यक्ष महोदय, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुभएका महानुभावहरू, निर्णय मण्डल अनि मसँग प्रतिस्पर्धाका लागि आउनुभएका प्रतिस्पर्धी साथीहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरूमा म श्री कृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालयको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ प्रदेश सभा सदस्यको काम, कर्तव्य र अधिकारसँग सम्बन्धित रहेर म प्रदेश सभा सदस्य भए भने भन्ने विषयमा म आफ्ना विचारहरू प्रस्तुत गर्न चाहन्छु। नेपाल जनताको सार्वभौमसत्ताको प्रयोग गरेर एक महत्त्वपूर्ण नेपालको सार्वभौमसत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण सभा नै प्रदेश सभा हो। नेपालको संघीय प्रदेशका लागि सदनात्मक एक निर्वाहक विधान सभा नै प्रदेश सभा हो। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गरिसकेपछि एक सङ्घ र 7 वटा प्रदेशमा विभाजित भयो। नेपालको संविधानको भाग 14 धारा 176 मा प्रदेश सभाको व्यवस्था गरेको छ। प्रदेश सभा सदस्य संक्षेपमा एमएलए अथवा त्यो प्रतिनिधि हो जो कुनै निर्वाचन क्षेत्रको मतदाताद्वारा प्रदेश सभाको चुनावमा चुनिने गर्छ। एक शब्दको संयोजनबाट निर्माण भएको म प्रदेश सभा 6 शब्दको संयोजनबाट निर्माण भएको म प्रदेश सभा सदस्य बन्ने शीर्षक सम्भावनामा आधारित छ। म अर्थात् व्यक्ति जति महत्त्वपूर्ण हुन्छ त्यति नै देश र जनताका लागि खातिर अर्पण भएको प्रदेश सभा सदस्य पनि महत्त्वपूर्ण हुन्छ। सभाध्यक्ष महोदय, हुन त मानिसका धेरै इच्छा र आकांक्षाहरू हुन्छन्, तर सबै इच्छा र आकांक्षाहरू पूरा हुन सक्दैन। तथापि मानिसले आफ्नो सोचाइ र लक्ष्य भने राख्न छोड्नु हुँदैन। त्यसैले मैले पनि कहिलेकाहीँ मेरो चिन्तनको छारीमा प्रदेश सभा सदस्य बन्ने सपना पनि निर्धक्क पालेको छु। यदि म प्रदेश सभा सदस्य भएको खण्डमा राष्ट्र र राष्ट्रियताप्रति वफादार दै प्रत्येक नागरिकको हक हितका लागि समर्पित हुने थिए।
सभाध्यक्ष महोदय, जब मानिस व्यक्तिगत तहभन्दा माथि उठेर समाज, समाजभन्दा माथि क्षेत्र, क्षेत्रभन्दा माथि राष्ट्र, राष्ट्रभन्दा पनि माथि अन्तर्राष्ट्रिय जगतमा जब आफ्नो पहिचान दिन सक्छ, त्यो मानिस व्यक्ति मात्र नभएर महानायक बन्न सक्छ। राज्यका 3वटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको संयोजन भएर मात्र देश समुन्नतिको दिशातिर धकलिँदैन। जसरी 3वटा खुट्टा बराबर भएको अधानुले आफू माथिको भार धान्न सक्छ, त्यसै गरी म जस्तो एक निस्वार्थ सोचजन कर्तव्य प्राय नगरी प्रदेश सभा सदस्य भएको खण्डमा कार्यपालिका र व्यवस्थापिकालाई चुस्त स्फूर्त बनाउनका साथै न्यायपालिकालाई कसिलो र दरिलो बनाउने थिए, जसबाट नागरिकले कानुन क्षतिपूर्ति पाउनका साथै देश र जनताको इच्छा र आकांक्षा पुर्याउने थियो। सभाध्यक्ष महोदय, कानुन राज्य चलाएका उदाहरणहरू विश्वमा अनगिन्ती भेटिन्छन्, तर विडम्बना मेरो देशमा कानुनले राज्य होइन, राज्य अनि व्यक्तिले कानुन चलाएको देखिन्छ। सभाध्यक्ष महोदय, हाम्रो प्रदेश विकट प्रदेश, आर्थिक दृष्टिकोणले पछाडि परेको प्रदेश, आर्थिक उन्नति मन्द गतिमा अनि विकासका निर्माण पूर्वाधार कार्यमा पछाडि परेको प्रदेश देख्दा यो मन जसङ्ग हुन्छ। अनि त्यो सामाजिक विकृति कुसंस्कारबाट अल्झिएको मेरो प्रदेश देख्दा सभाध्यक्ष महोदय प्रश्न गर्न मन लाग्छ, यस्ता सामाजिक कुरीति कुसंस्कार अनि विकासका दृष्टिकोणले पछाडि परेको हाम्रो प्रदेश थाहा हुँदाहुँदै पनि प्रदेश सभाले यसबारे किन केही सोच्न सकेको छैन, मेरो प्रश्न छ सभाध्यक्ष महोदय। अनि म सम्झन्छु त्यो रारा, त्यो कान्छुरा हिमालले शेखपुर सुन्दो तालमा बनाएको दृश्य, अनि त्यो अग्लो स्थानमा रहेको पचाल झरना, अनि वर्षौँदेखि बलिरहेको त्यो दैलेखको ज्वाला, अनि निरन्तर कहिल्यै नरोकिएर बगिरहने त्यो कर्णाली नदी, अनि जडीबुटीले भरिपूर्ण मेरो प्रदेश हुँदा यो मन उल्लास हुन्छ। तर विडम्बना महोदय, प्राकृतिक दृष्टिकोणले भरिपूर्ण भए तापनि आर्थिक दृष्टिकोणले पछाडि परेको मेरो प्रदेश देख्दा मलाई यो जसङ्ग हुन्छ। अनि लाग्छ सभाध्यक्ष महोदय, यदि म प्रदेश सभा सदस्य भएको भए प्रदेशको समृद्धि र उन्नति विकासका लागि त्यो दैलेखमा रहेको पेट्रोलियम खानीलाई उत्खनन गर्दै सम्पूर्ण प्रदेश स्थानीय सरकार र सङ्घीय सरकारसँग उचित पहल गर्दै त्यस क्षेत्रको त्यस स्रोतको उत्खनन गरेर देशको समृद्धि उन्नति र विकासका लागि योजना बनाएर अगाडि बढ्ने थिए। यति मात्र नभएर त्यो खेर गइरहेको पानीका स्रोतहरूबाट बिजुली निकालेर सम्पूर्ण क्षेत्रको समृद्ध उन्नति र विकासका लागि अगाडि बढ्ने थिए। कला साहित्य र संस्कृतिको संरक्षण बिना मानव सभ्यताको विकास, मानव सभ्यताको संरक्षण नहुने भएकाले त्यस क्षेत्रको संरक्षणमा लाग्न सबैलाई प्रेरित गर्ने थिए। साथसाथै बढ्दै रहेको कोभिड-19लाई मध्यनजर गर्दै स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन गाउँ गाउँमा स्वास्थ्य केन्द्रको स्थापना गर्ने थिए। सभाध्यक्ष महोदय, नेपालको संविधानको अनुसूची 6 मा उल्लेखित प्रदेशका क्षेत्राधिकारभित्र रहेका 21 अधिकार क्षेत्रलाई आधार मानि जनताको हितका लागि समर्पित हुने थिए। अनि प्रदेशका लागि आवश्यक नीति नियमहरू तयार गर्दै प्रदेशको सम्बन्धित उन्नति विकासका लागि स्रोतको उचित परिचालन गर्दै यस क्षेत्रभित्र रहेका जनशक्तिको परिचालन गर्दै प्रदेशभित्र रहेका जनशक्तिलाई उचित तालिम प्रदान गर्दै प्रदेशको समृद्धि उन्नति विकासका लागि हरेक प्रदेशसँग सभाध्यक्ष महोदय घर घरमा रोजगार, गाउँ गाउँमा सिंहदरबार भन्ने नारा सीमित रहेकाले त्यसलाई माथि उकास्दै तिनटै प्रदेशको सहकारीमा देशको सम्बन्धित उन्नति विकासका लागि सक्रिय रूपमा अगाडि बढ्ने थिए। यति मात्र नभएर स्वास्थ्य शिक्षाको पहुँच हेर्ने भने ग्रामीण क्षेत्रका बालबालिकाहरू सहज पर्नुपर्ने अवस्था सिर्जना छ र यस क्षेत्रको समुन्नत उन्नति विकासका लागि सबैसँग सहकार्य गरेर म अगाडि बढ्नेछु भन्दै म आफ्ना विचारहरू यही शेष गर्छु। धन्यवाद। जय नेपाल। धन्यवाद छ विनय भाइलाई। अब क्रम संख्या 5 का बहिनी हुनुहुन्छ ज्योति देवकोटा, जननमुना मावि सुर्खेतबाट। कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्दछु र सहभागीको हौसला बढाइदिन कृपया जोरदार तालीले पनि स्वागत गरौँ। ताली चाहिँ हामी सबैको लागि फाइदा गर्ने हुन्छ, त्यो पनि अझ चिसोमा। एकजना भनेपछि 31 आँखा चिम्म गरी सपनाको दुनियाँमा हराउनु पर्दैन। आफू सत्य छ भने कोही माइका लालसँग डराउनु पर्दैन। यदि म प्रदेश सभा सदस्य भए भने युवा पिँढी घाँस बाँस र कपासका लागि खाडीमा हराउनु पर्दैन अनि आम जनता पुरपुरोमा हात राखेर विकास नै भएन भनेर कराउनु पर्दैन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हजुरहरू सामु म प्रदेश सभा सदस्य भए भन्ने विषयमा म आफ्नो भनाइ राख्दैछु। हामी विकासको निकास खोज्दै सगरमाथाको चुचुरोसम्म पुग्नका लागि
पनि सुरुवात फेदबाट गर्नुपर्छ हो त्यही फेद हो प्रदेश सभा सदस्य जो कुनै पनि निर्वाचन क्षेत्रको मतदाताद्वारा प्रदेश सभाको चुनावबाट चुनिने गरिन्छ। प्रदेशको आर्थिक सामाजिक सांस्कृतिक र भौगोलिक विकासको साँचो प्रदेश सभा सदस्यसँगै हुन्छ भन्दा फरक नपर्ला। आफ्नो अधिकारको सही सदुपयोग गर्दै क्षेत्रमा भएका समस्या समाधान गर्ने पाटोमा अगाडि बढ्ने हो भने क्षेत्र प्रदेश र देशकै मुहार फेर्न सकिन्छ भन्ने कुरामा दुई मत छैन। पहिलेको परिप्रेक्ष्यमा भन्दा अहिलेको परिप्रेक्ष्यमा विकास त भएको छ तर त्यो विकासले हामीले दिगो बनाउन सकिरहेका छैनौं। निर्णायक महोदय, हामी विकास गर्ने नाममा नाला बाटो अनि पुलको निर्माण गर्छौं जो केही वर्षपछि फेरि उस्तै हुन्छ। हामीले प्रदेश अस्पतालको भवन निकै आकर्षक बनाएका छौं तर आज डाक्टर र स्रोत साधनकै अभावका कारण स्वास्थ्य समस्या आइपर्दा लखनऊ र नेपालगञ्ज धाउनु परेको तीतो यथार्थ तपाई हामी सम्पूर्णलाई अवगत नै छ। लासामा सुन्छ कान मेरो बुच्चे भने चाहिँ भेरी र कर्णाली आफ्नै गतिमा बगिरहेको छ अनि मैले मेरो घरमा धारामा पानी आउनका लागि आइतबार नै कुर्नुपर्ने। निर्णायक महोदय, आज हामी सम्पूर्ण यस कार्यक्रममा सहभागी भएका छौं। हामी सम्पूर्णलाई ओए तैले त सियो पनि उत्पादन गर्न सक्दैनस् भन्दा कसको मन नरोला र आफ्नो क्षेत्रमा कलकारखानाको स्थापना गराउन त भनेर एउटा मात्र पाइला चाल्न खोज्दा भारतमा 2 लाखमा उपलब्ध हुने मेसिन घरको दैलामा आइपुग्दा 10 लाख हुन जान्छ। अनि कसरी हुन्छ कलकारखानाको स्थापना? भनिन्छ नि घाटी हेरी हाड निल्नु। किसानले उत्पादन गरेको तेल बेच्ने बजार छैन, हामी रेल ल्याउने तर्खरमा छौं। निर्णायक महोदय, लज्जाले शिर झुकाऊ किनकि हामी एउटा यस्तो समाजका नागरिक हो जहाँ आफैले भोट गरेर जिताएको नेतालाई जनताले चिन्दैन। चुनावको बेलामा घर दैलो कार्यक्रममा हिँड्न सक्ने नेता चुनावपछि जनताको दुःख नै बुझ्दैन। कुरा अस्ति भर्खर महाधिवेशनको हो महोदय, जहाँ हामी नेतालाई त चोर भन्छन् भनेर भन्दा मनमा अलिकति पनि दुःख नदेखाई गलल 32 ताराफी चाहिँ ती हाँस्ने तमाम नेताहरूलाई मेरो मुलुकको साझो दिने हो भने म बाजी थापेर भन्छु मेरो मुलुकको मुहार कहिल्यै पनि फेरिदैन। अनि हामी आम जनताहरू पुरपुरोमा हात राखेर हजुर बाउने यसै मरे बाउने यसै मर्छन्, हाम्रो पनि यही हो गति, विकास कहिले गर्छन् भन्न बाहेक म अरू कुनै विकल्प पनि देख्दिन। निर्णायक महोदय, म समस्या त यहाँ हरेक क्षेत्रमा देख्छु अनि समस्या भित्रै म समाधान पनि भेट्छु। यहाँ त आम जनताहरू विकास नै भएन भनेर दिनरात नेतालाई सराप्ने अनि कर छल्ने उपाय सिक्छ। भोट हाल्ने बेलामा तिन पाने र साप्रामा बिक्छ, अयोग्यलाई पुर्याउँछ सत्तामा, योग्यको हुन्छ हार अनि कसरी सुरक्षित हुन्छ हाम्रो घरबार। यसरी हरेक कुरामा नेता र सरकारलाई मात्र दोष दिने तमाम नागरिकहरूको मानसिकतालाई बदलेर अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने भावनाको बीजारोपण गराउँदै आफ्ना क्षेत्रको मानिसहरूको आधारभूत आवश्यकताको अध्ययन गरी घाँस पात कपास शिक्षा स्वास्थ्य र रोजगारीका कुराको परिपूर्ति गराउँदै म आफ्नो प्रदेश सभा सदस्यको यात्रा तय गर्थे। अरे 2 दिनको जिन्दगीमा भ्रष्टाचार, ततनावमा रिस राग, खुट्टा तान्ने प्रवृत्ति, सत्ताको मोह आखिर केका लागि? आफ्ना क्षेत्रको मानिसको समस्या म आफू अभिभावक भएर समाधान गर्थे। यहाँ त एउटा प्रतिनिधिलाई आफ्नै क्षेत्रको मानिसले चिन्दैन, यो त आफ्नै घरको बाउलाई छोराले नचिनेको जस्तो भएन र महोदय? जताततै स्रोत साधन भएको मेरो क्षेत्रमा युवा पिढीहरू आफ्नो सम्भावनाको समुद्रमा बेरोजगारीको अन्धकार बाहेक अरू केही देख्न नसकी आफ्नो खोरिया बाजे छोडेर कोरियातिर हानेर विवश छन्। ती तमाम युवा वर्गहरूलाई रोजगारीको सिर्जना दिनु मेरो पहिलो प्राथमिकताको विषय हुनेछ। कृषि पढेका विद्यार्थीहरूसँग समन्वयन गरेर कृषिमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने कुरामा अघि बढ्दै कृषकको उचित मूल्याङ्कन गर्दै र कलकारखाना स्थापनाका लागि करकट्टी गर्न पहल गर्दै म आफ्नो यात्रा तय गर्थे। बालबालिका भोलिका देशका कर्णधार हुन् भन्ने कुरा बोलीमा मात्र सीमित नराखेर बालबालिकाका लागि बोल्नका लागि बाल दिवसकै प्रतीक्षा गर्नुपर्ने, महिलाका बारेमा तमाम दुःखका बारेमा बोल्नका लागि महिला दिवसकै स्टेज चढ्नुपर्ने अनि कानुनी विवरण जनतामाझ ल्याउनका लागि संविधान दिवस नै प्रतीक्षा गर्नुपर्ने कार्य म गर्दैनथे। म पर्यटकीय विकासलाई अँगालेर आफ्नो ओठमा एउटा मुस्कान र मस्तिष्कमा एउटा सकारात्मक सोच लिएर समाज परिवर्तन गर्ने पाटोमा अगाडि बढ्थे अनि राजनीतिलाई एउटा फोहोर खेल भन्नेहरूका लागि म एउटा गतिलो झापड बनेर राख्थे। आज हजुरहरूले म पात्र मात्र देख्नुभयो तर त्यो म पात्र पछाडि पनि ती तमाम पात्रहरू छन्। मलाई प्रदेश सभा सदस्य बनाउनका निमित्त मलाई यहाँहरूको साथ चाहिन्छ कि तपाईँहरू मलाई साथ दिनुहुन्छ? यो प्रश्न यहाँहरू माझ नै थाती राख्दै म शिक्षाको विद्यार्थी, राजनीति त म त्यति बुझ्दैन तर पनि आफ्नो कार्य चाहिँ म आफ्नो जिम्मेवारीले पूरा गर्न सक्थे भन्ने विश्वासका साथ बिदा हुन्छु। हस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद छ बहिनीलाई। अब हामीसँग नवीन पाण्डे हुनुहुन्छ एसओएस हर्मन माइनर विद्यालयबाट। उहाँको क्रमसङ्ख्या थियो 6। अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु उहाँलाई।
यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूप्रति म बदलिदो कर्णालीको सपना लिएर आएको कर्णालीको ठिटो नवीन पाण्डेको तर्फबाट टक्राउन चाहन्छु बिहानीको नमस्कार। मिति 2072 असोज 3 गतेको संविधान अनुसार नेपाल सङ्घ प्रदेश र स्थानीय गरी 3 सरकारमा विभाजित भयो र सत्केन्द्रमा मात्रै सीमित रहेको सत्ता र शक्ति गाउँ गाउँमा पुगेर सम्पूर्ण जनमानसको जिब्रोमा एउटै वाक्य झुन्डेको थियो, गाउँ गाउँमा सिंहदरबार। विशेषतः कर्णालीका मानिसहरू खुसी थिए, भनेका थिए अब हाम्रो हेला गरिएको र हेपिएको कर्णालीले अब त सुख पाउँछ कि भनेर एउटा मनमा झिनो आशा पलाएर बसेका थिए। तर विडम्बना महोदय, ती झिना आशा र यथार्थ अहिलेसम्म पनि बदलिन पाएको छैन। मानिसका दुःख कष्ट जहाँको त्यहीँ, यथार्थ त्यहीँको त्यहीँ, केवल परिवर्तन भए त सत्ता र राज्य व्यवस्था मात्रै। 25 निर्वाचित क्षेत्रबाट 40 जना सदस्य भएको यस प्रदेश सभामा फेरि सुरु गर्न मिल्छ नि? माफी पाऊँ सभाध्यक्ष महोदय, तर एउटा कुरा के सत्य छ भने सत्य होला तर तितो होला। तर हामी कर्णालीवासी भने सुनको खानी माथि बसेर भिख मागिरहेको अवस्था छ महोदय। कर्णालीमा यस्तो सम्भावना, प्रचुर सम्भावना छ। जुम्ला विश्वको सबभन्दा अग्लो ठाउँमा उब्जाउ हुने रातो मार्सी चामल र रातो स्याउले खोजिरहेका छन्। उसलाई चुम्ने ऊ जस्तै रातो ओठ, छेडभरमै रङ बदल्ने सेपोक्सोन्डोले खोजिरहेको छ रङ्गी बेरङ्गी नयनका दृष्टिपातहरू। कर्णालीको कला साहित्य समाज संस्कृति व्याप्त छ संसारभरिका भोगिया भोग मेटाउन। हिमालयका जडीबुटीहरू आतुर छन् रोगीका रेग मेटाउन महोदय। तर संसारभरिका सुन्दर पारखीको सुन्दरताको तिर्खा मेटाउन सजिएर बसेकी छन् स्वर्गकी अप्सरा रारा महोदय। तर पनि हाम्रो यस्तो सम्भावना भएको कर्णालीमा पनि असम्भव छ त केवल उचित नियम तर्जुमा र स्थापित नियमको कार्यान्वयन मात्रै महोदय। हामी अहिले नागराजले बनाएको त्यो कर्णाली र अहिले यो संहिताको सूत्रमा बाँधिएको मुख्यमन्त्रीको कर्णालीसम्म आउँदा केही भिन्नता पाइरहेको छैन महोदय। पहिला शताब्दी अगाडि बरु नेपालले तिब्बत र भारतसम्म विभिन्न व्यापार योजना गरेर रेशम मार्गबाट विभिन्न कुराहरू निर्यात गर्ने गर्दथ्यो। तर अहिले भने हाम्रो कर्णालीले विशेषतः निर्यात गरिरहेको छ बालबालिकालाई महिला बेचबिखन गरेर महोदय। यस्तो विडम्बना छ हाम्रो नेपाली समाजको। हामीले आफ्ना बालबालिका र महिलाहरूलाई बेचबिखन गरेर विदेशका महिलाहरूलाई भारतका कोठीहरूमा र बालबालिकाहरूलाई भारतका विभिन्न कल कारखानाहरूमा बेचिरहेका छौँ। उनीहरूको रुदन र चिच्चाहाट मेरो कानमा परेर रातिको निन्द्रा बिथोलिन्छ महोदय। तर पनि म बाध्य छु, म प्रदेश सभा सदस्य भएँ भने यस बाटोमा म यस झुटा आश्वासन दिएर तिनीहरूलाई आश्वासनको पहिला आशाको सगरमाथाको शिखरमा पुर्याएर पछि उनीहरूलाई आशाबाट निमोठिएर उता पार्ने अवस्था गराउने छैन महोदय। हाम्रो भने अहिले पानी र जवानी सधैँ विदेशीको गुलामी गर्नलाई मात्रै प्रयोग भइरहेको छ। पहिला भारत केन्द्रित भएको जवानी भने अहिले भारत केन्द्रित भएको जवानी भने अहिले आफ्नो देशकै खेत बाँझै छोडेर भारत तेर्सो खाडी मुलुकहरूका माफी पाऊँ धन्यवाद। कृपया अहिले हाँसिरहनु भएको छ। यो हाँस्न चाहिँ अरूको असफलतामा हाँसेर तपाईँ नै धन्यवाद छ भाइ, धन्यवाद छ तपाईँलाई। अब क्रम सङ्ख्या 7 का सुदीप भट्टराई कोपिला भ्याली स्कुलबाट हुनुहुन्छ। कृपया हामीले चाहिँ उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिउँ। हौसला बढ्ने रहेछ, यो सबैको पालो आउँछ पक्कै। ठिकै छ। आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि,
निर्णायक मण्डल तथा उपस्थित हुनुभएका सम्पूर्ण मेरा गुरुवर्ग र विद्यार्थी साथीभाइहरूमा म सुधी भट्टराई र मेरो विद्यालय कोपिला भ्याली स्कुलको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। आज यस कर्णाली सभाको स्थापना दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता आयोजना गर्नुभएकोमा म आयोजक टिमप्रति धेरै नै आभार छु। अब म ढिला नगरी आफ्नो विषयवस्तुतर्फ लाग्दछु। पृथ्वीको एक सुन्दर र स्वर्गभन्दा पनि आनन्दमय ठाउँ एसिया महादेशको नेपाल, जुन हिमालको काखमा अवस्थित छ। विक्रम सम्वत 2072 सालभन्दा अगाडि अञ्चल र विकास क्षेत्रमा विभाजन भएको मेरो प्रदेश 72 सालको संविधानपछि सङ्घीय लोकतान्त्रिक भयो, जहाँ प्रदेश, स्थानीय र केन्द्र सरकारको स्थापना भयो। हालै स्थापना भएको प्रदेश सरकारको मुख्य कार्य सरकार गठन गर्नु, पारदर्शी कानुन बनाउनु, सरकारको काम कार्यको निगरानी गर्नु र जनताको गुनासोका विषयमा छलफल गर्नु हो। प्रदेशसभा सदस्य आफैमा एक प्रदेशको हित, हक, सुरक्षादिको विकासको निम्ति आफ्नो जीवन व्यक्त गर्ने व्यक्ति भनेर हामीले बुझिन्छ। तर विडम्बना महोदयज्यू, हाम्रो देशमा रहेका केही प्रदेशसभा सदस्यहरू त आफ्नो केवल निजी स्वार्थ पुरा गर्नको लागि यति ठुलो इज्जत भएको राष्ट्रको पदमा बसिरहेका छन्। म उपस्थित सम्पूर्ण मान्यजनलाई साक्षी राखी यदि म प्रदेश सभा सदस्य भयो भने म भ्रष्टाचार गर्ने छैन, मेरो 7 पुस्तासम्म हुने सम्पत्ति जोड्ने छैन भन्दै म भन्न चाहन्छु। मेरो प्रदेश जुन स्रोत र साधनमा अत्याधिक धनी छ, हामी सुनको सिरानी राखेर हामी सुन खोज्न लासा पुग्छौँ। यदि म प्रदेश सभा सदस्य भयो भने यहाँ प्रदेशमा पाइने जडीबुटी स्रोत साधनलाई विश्व बजारमा चिनाउने छु। म प्रदेश सभा सदस्य भयो भने यो काम गर्छु त्यो काम गर्छु भनेर हजुरहरूको सामु कुरा गर्नु त इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हो महोदयज्यू। विश्वको सबैभन्दा मिठो, स्वादिलो र अमृत जय स्वाद भएको त्यो जुम्लाको स्याउ म विश्वलाई चखाउन चाहन्छु। विश्वको उच्च स्थानमा फल्ने मार्सी धानको चामल म विश्व बजारमा चिनाउन चाहन्छु। देशका युवा कर्णधार मानिने युवाहरू जो गाउँका ठुला बडा साहुहरूसँग ढाड सेक्ने गरी चर्को ब्याजमा ऋण लियो, मरुभूमिमा आफ्नो रगत पसिना बगाइरहेका छन्। म ती युवाहरूलाई रोजगारको अवसर दिन सक्छु भन्ने मलाई ममाथि पूर्ण विश्वास छ। दुर्गम क्षेत्रमा रहेको मेरो प्रदेश, जहाँ हरेक साल खाद्यको अभाव पर्छ, जहाँ विद्यार्थीहरूले समयमा शैक्षिक सामान उपलब्ध गराउन सकिएको छैन, यदि म प्रदेश सभा सदस्य भयो भने त्यस समस्याको हल गर्नेछु। अन्धकारमा रहेको मेरो प्रदेश, जसले नेपाल आमालाई उज्यालो ज्योति दिने क्षमता छ, हुम्लाबाट बग्ने कर्णाली, डोल्पाबाट बग्ने भेरी र जुम्लाबाट बग्ने तिला नदीबाट 6000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्न सकिन्छ। यदि म प्रदेश सभा सदस्य भयो भने म प्रदेश सरकार र स्थानीय सरकारलाई त्यस विषयमा ध्यान आकर्षण गराउने छु। मेरो दुर्गम क्षेत्र भनेर चिनिने मेरो प्रदेश, जहाँका 3-4 गाउँको मिलेर एउटै स्कुल भएको छ, जहाँ विद्यार्थीहरूलाई विद्यालय पुग्न निकै कठिन हुन्छ, जसकारण यो कलिले उमेरमा हातमा कपी किताब र ओठमा मिठो मुस्कानसहित विद्यालय जाने उमेरका विद्यार्थीहरू हातमा नसा तान्दै गल्लीमा फोहोर टिपेको देख्दा मन भक्कानिँदै हुन्छ महोदयज्यू। यदि म प्रदेश सभा सदस्य भयो भने त्यस विषयमा पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। प्रदेश सरकार स्थापना हुनुभन्दा अगाडि हामीलाई केन्द्र सरकारबाट बजेट आउँथ्यो। त्यो दुर्गम, पिछडिएको, गरिबीले भरिएको ठाउँ भनेर सौतेनी आमाको छोरा चाहिँ हेला गरेर हाम्रो प्रदेशलाई कम बजेट पठाइन्थ्यो। तर अहिले आन्तरिक राजस्व उठ्दा पनि त्यो लगानी उत्पादन हुने ठाउँमा लगानी भएको छैन महोदय। त्यो लगानी भएको पैसा त सिर्फ कागजी रूपमा मात्रै विकास भएको छ। यदि म प्रदेश सभा सदस्य भयो भने त्यो रुपियाँ त्यो बजेट मैले प्रदेशको हित हकका लागि लगानी गर्नेछु भन्ने ममाथि पूर्ण विश्वास छ। प्रदेश सभा स्थापना हुने बेला मैले मेरो 80 वर्षीय बुढो हजुरबालाई, बुवा अब नेपालमा प्रदेश सरकारको स्थापना हुने भयो, हाम्रो दुःखका दिन गए भने मैले मेरो बुढो हजुरबालाई प्रश्न गरेँ। मेरो बुढो हजुरबा मलाई हेरेर मुस्सुक हाँसे,
जुन जोगी आइने कान चिरे भनेर भन्नुभयो, जुन अहिले सत्य रूपमा साबित भएको छ महोदयज्यू। यदि म प्रदेश सभाको सदस्य भएर प्रदेश र जनताको हित अधिकारको लागि आफ्नो जीवन व्यक्त गर्दै सुखी कर्णालीवासी समृद्ध कर्णाली बनाई त्यो राजनीतितर्फ भएको जनताको राजनीतितर्फ भएको नकारात्मक सोच बदल्न चाहन्छु भन्दै आफ्नो दुई चार भनाइ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद छ भाइ। कृपया सहभागी भाइ बहिनीहरू लगायत सबैलाई म अगाडि आउने भाइ बहिनीलाई हौसला प्रदान गरिदिनु हुन, ताली बजाइदिनु होला जोरदारका साथ भन्ने अनुरोध गर्दछु। यो चिसोमा हौसला पनि प्रदान हुन्छ र आफैलाई पनि आफ्नो स्वास्थ्य पनि फाइदा हुन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब सुर्खेत होराइजन एकाडेमीबाट चन्द्रा खत्री बहिनीलाई म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। चन्द्रा खत्री बहिनी 9 नम्बर 8 नम्बर हाम्रो खाली थियो। एकजना सहभागी कम गर्नुभएको थियो हामीसित। त्यसरी नै बोल्नुहुन्छ। गल्लीमा बाटोमा खाल्दै खाल्डाको मैदान, गल्लीमा बाटोमा खाल्दै खाल्डाको मैदान, आफ्नै घरमा पासो लगाई झुन्डिँदैछन् किसान। सिग्नलको ट्राफिक 500 रुपैयाँमा मेहरबान, सिग्नलको ट्राफिक 500 रुपैयाँमा मेहरबान। तर पनि गर्वका साथ भन्दैछु मेरो देश महान, तर पनि गर्वका साथ भन्दैछु मेरो देश महान। हजारौं शहीदहरूको त्याग समर्पण र बलिदानको फलस्वरूप आएको नेपाली जनतामा निहित सार्वभौम सत्ता सम्पन्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यले अपनाएको विकेन्द्रीकरणको नीति अनुसार कर्णाली प्रदेशको जन्म भयो। प्रदेशका विभिन्न निर्वाचन क्षेत्रहरूबाट जननिर्वाचित प्रतिनिधिहरूद्वारा प्रदेश सभाको निर्माण भयो। विकासका कार्ययोजनाहरू थालनी भएर केही हदसम्म कार्यान्वयन पनि भए, तर विडम्बना। जल जमिन जंगल जडीबुटी र जैविक विविधताको विपुल निधिले भरिपूर्ण कर्णाली प्रदेशको भौगोलिक विकटता, गरिबी, अशिक्षा, राजनीतिक अचेतना र अपारदर्शिताले गर्दा विकासका कार्यहरूले तीव्रता लिन सकेनन्। गाउँ गाउँमा सिंहदरबारको अवधारणा आई सँगसँगै राजा बन्न चाहनेहरूबीच होडबाजी चल्दै गयो र विकासका कार्यहरू समाज केन्द्रित भन्दा व्यक्ति केन्द्रित हुँदै गए। यदि म कर्णाली प्रदेश सभाको सदस्य भए भने जनमत, जनआदर्श, जनभावनाको कदर गर्दै सबै जिल्लाको समानुपातिक विकासलाई प्राथमिकतामा राख्नेछु। सर्वप्रथम त भ्रष्टाचार, दुराचार र व्यभिचारको अन्त्य गरी पारदर्शी र जनउत्तरदायी सरकारको निर्माण गर्नका लागि आफ्नो प्रयत्न थालनी गर्नेछु। सबै जनताका लागि नाना खाना छाना, शिक्षा र स्वास्थ्यको सुविधाको सुनिश्चित गर्नका लागि आवश्यक नीति तथा कार्यक्रमहरू सञ्चालनमा ल्याउनेछु। प्रदेशका सबै जिल्लाहरूमा सुरक्षित, भरपर्दो एवं गुणस्तरीय यातायातको सुविधा प्रदान गरी सर्वसुलभ शिक्षा तथा स्वास्थ्य सुविधा प्रदान गर्नका लागि आवश्यक नीति तथा कार्यक्रम सञ्चालन गर्नका लागि सम्बन्धित मन्त्रालयसँग सहकार्य र साझेदारी गर्दै अघि बढ्नेछु। हिमालका यार्सा, गुच्ची, च्याउ र झ्याउ लगायत जुम्लाको मार्सीदान अनि हुम्लाको लालित्यले भरेको रसिलो स्याउको उत्पादनमा वैज्ञानिकरण गरी त्यसको प्रशोधन, भण्डारण र बजारीकरण गर्नका लागि आवश्यक नीति तथा कार्यक्रमहरू सञ्चालनमा ल्याउनेछु। प्रदेशमा रहेका बेरोजगार युवा जनशक्तिको प्रयोग गरी डोल्पा हुँदै बग्ने भेरी, हुम्ला हुँदै बग्ने कर्णाली अनि जुम्ला हुँदै बग्ने अन्य नदी नालाबाट विद्युत उत्पादन गरी अझ पनि टुकी र मैन बाली पढ्न बाध्य भएका विद्यार्थीहरूको समस्यालाई हटाउनका लागि जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयसँग सहकार्य गर्दै अघि बढ्नेछु। कठिन भूधरातल भएको ठाउँमा सौर्य ऊर्जा, बायो ऊर्जा तथा लघु जलविद्युत जस्ता आयोजनाहरूको निर्माण गरी व्यक्तिहरूलाई र जनताहरूलाई सुविधा प्रदान गर्नका लागि स्थानीय निकायसँग सरोकार गर्दै अघि बढ्नेछु। दैलेखको श्रीस्थान नाभिस्थानमा रहेको पेट्रोल खानीको उत्खनन गरी त्यसलाई प्रशोधन गरी त्यसलाई प्रयोगमा ल्याएर पेट्रोलियम पदार्थको परनिर्भरता हटाउनका लागि आफ्ना कार्ययोजनाहरू थालनी गर्नेछु। सिंजाको खस इतिहास, मुगुको राराताल र रारा राष्ट्रिय निकुञ्ज, डोल्पाको सेफोकसुण्डो ताल र सेफोकसुण्डो राष्ट्रिय निकुञ्ज, कालीकोटको पाचाल झरना, सुर्खेतको काक्रे
काँक्रेबिहार तथा देउदी बजार लगायतका पर्यटकीय क्षेत्रहरूको संरक्षण र सम्वर्धन गरी पर्यटन व्यवसायलाई रोजगार तथा व्यापारको दरिलो खम्बा बनाउनका लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयसँग सामु पहल गरेर विकासका योजनाहरू थालनीको लागि अघि बढ्नेछु। यदि म कर्णाली प्रदेश सभाको सदस्य भए भने समाजमा रहेका कुरीति र कुसंस्कृतिहरूलाई अन्त्य गरी तिनीहरूलाई जडदेखि उखेलेर फाल्नका लागि आवश्यक नीति नियम तथा जनसमुदायमा सचेतनामूलक शिक्षाको सुनिश्चितता गर्नका लागि अघि बढ्नेछु। प्रदेशमा रहेका राउटे माझी तथा बारी लगायतका रहेका जातिहरूलाई उचित शिक्षा तथा स्वास्थ्य सुविधा प्रदान गर्नका लागि आवश्यक नीति तथा नियम कानुनहरू बनाउनका लागि प्रदेश सामु पहल गर्नेछु। विकासको मूल फुट्नेछ समृद्धिको शङ्खघोष हुनेछ। विकासको मूल फुट्नेछ समृद्धिको शङ्खघोष हुनेछ। सुशासनको जङ्गार तरिनेछ जब तपाईँ म अनि तपाईँ आफ्नो कार्यमा इमानदारिताका साथ लागि परिनेछ भन्दै मेरा केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा प्रदेश सभा सचिवालयप्रति धन्यवादका शब्दहरू पुष्प गुच्छाहरूले सम्मान प्रकट गर्दै मेरा भनाइहरू यही शेष गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय देश, जय प्रदेश। धन्यवाद छ बहिनीलाई। अब क्रम संख्या 10 हुनुहुन्छ सुर्खेत मोडेल कलेजबाट मदन बहादुर थापा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सुसमारोहका सभापति महोदय, सम्माननीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ मञ्चमा उपस्थित सम्पूर्ण सम्माननीय अतिथिजनहरू र निर्णायक मण्डल, प्रतिस्पर्धी साथीहरू सम्पूर्णमा म मोडेल कलेज सुर्खेत मोडेल कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज यस प्रदेश सभाको 4औं स्थापना दिवसको अवसरमा प्रदेश स्तरीय खुल्ला वक्तृत्व कला प्रतियोगिता आयोजना गरेर आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा प्रदेश सभाप्रति म आभार प्रकट गर्न चाहन्छु। आजको विषय साँच्चै नै समय सान्दर्भिक र अहिलेका युवा पिँढीले एकदमै आफूले अनुभव गर्न सक्ने विषय रहेको छ। यस विषयमा आफ्ना केही भनाइहरू राख्न पाउँदा म अत्यन्तै खुसी छु। नेपालको संविधान 2072ले सङ्घीयताको कार्यान्वयन गरेसँगै नेपाल 7 प्रदेशको सङ्घीय शासन प्रणालीमा विभाजन भएको छ। लोकतन्त्रको सुन्दर पक्षको रूपमा प्रदेश सभामा रहेको स्वतन्त्र निर्वाचन पद्धतिबाट 60 जना र समानुपातिकबाट 40 जना सदस्यले प्रदेश सभाको सदस्यमा रहन सक्ने व्यवस्था संविधानले नै गरेको छ। हाल प्रदेश सभाका सदस्यहरू व्यक्तिगत लोभ, नातावाद, कृपावाद, भ्रष्टाचार, नीतिगत भ्रष्टाचारको दलदलमा फसेर जनताको विश्वास गुमाइरहेको अवस्थामा यदि म प्रदेश सभाको सदस्य भए भने देहाय बमोजिमका नीति तथा कार्यक्रमहरू अगाडि बढाउन र जनताको विश्वास जित्न महत्त्वपूर्ण भूमिका खेल्नेछु। सर्वप्रथम त प्रदेश सभा सदस्यको प्रमुख काम भनेको कानुन निर्माण गर्नु हो। म प्रदेश सभाको सदस्य भए भने परिवर्तनको सम्भाग बोकेको कर्णाली प्रदेश अहिले रोग भोग र गरिबीले ग्रसित भइरहेको छ र प्रदेश सभाले सञ्चालन गर्ने विभिन्न बैठकहरूमा सहभागी भएर प्रदेश सभाको कानुन निर्माण र नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछु।
प्रदेश सभाले सञ्चालन गर्ने विभिन्न बैठक गोष्ठीहरूमा सञ्चालन भएर आफ्ना विधेयकहरू पारित गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछु। प्रदेश धन्यवाद। पानी पर्यो। धन्यवाद छ भाइलाई। हामीलाई मौसमले पूर्ण रूपमा साथ दिएको छैन, पानी परेको छ। मैले हाम्रो प्रदेश सभाका साथीहरूलाई अनुरोध गरेँ, हाम्रो अर्को भिडियो कन्फरेन्स हल के रेडी भएको अवस्था छ? यदि छैन भने कृपया त्यसलाई पनि रेडी गर्न म अनुरोध गर्दछु। पानी अलि ठुलो पर्यो भने हामी पक्कै पनि सर्नुपर्ने अवस्था हुन्छ। एउटा गरौँ कि सरौँ? हामीलाई मौसमले साथ नदिएको हुनाले हामी उता प्राविधिक तयारी गर्दैछौँ। त्यसभन्दा अगाडि हामी मौसमले साथ दिँदासम्म कार्यक्रम यही सञ्चालन गर्ने निर्णायक मण्डलको चाहिँ आदेशअनुसार म क्रम सङ्ख्या 11 का आशिका रावल कोपिला भ्याली स्कुलबाट उहाँलाई म अगाडि आमन्त्रित गर्दछु। उहाँ चाहिँ बोल्दा बोल्दै पानी धेरै पर्यो भने हामी उहाँलाई फेरि पुनः मौका दिनेछौँ भन्दै म उहाँलाई चाहिँ आफ्नो उपस्थिति राख्न अनुरोध गर्दछु। जनताको आवाज प्रदेश सभामा राख्ने गरौँ, जनताको आवाज प्रदेश सभामा राख्ने गरौँ। राख्ने मात्र होइन हजुर, त्यसलाई कार्यान्वयन गर्ने पनि गरौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, श्रद्धेय गरिमामय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू लगायत ड्यासमा आसीन सम्पूर्ण माननीय व्यक्तित्वमा म कोपिला भ्यालीमा अध्ययनरत छात्र आशिकाको तर्फबाट न्यानो नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज मिति 2078 साल जेठ महिनाको 20 गतेका दिन प्रदेश सभा स्थापनाको अवसरमा हुन गइरहेको यस प्रदेश स्तरीय वक्तित्व कला प्रतियोगितामा आफ्नो केही भनाइ राख्ने अवसर पाएकोमा आफूले आफैलाई एकदमै हर्षित महसुस गरेकी छु। म प्रदेश सभा सदस्य भए भन्ने शीर्षकमा आफ्नो केही भनाइ राख्ने अनुमति चाहन्छु। सर्वप्रथम एसियाको माझमान हिमालको काखमा रहेको त्यो सिन्धुमा हराएको बिन्दु मेरो राष्ट्र नेपाल एक प्रजातान्त्रिक राष्ट्र हो। पृथ्वीनारायण शाहद्वारा एकीकरण गरिएको मेरो देश नेपालको नयाँ संविधान 2072 अन्तर्गत 77 जिल्ला गरी 7 प्रदेशमा टुक्रिएको छ। प्रत्येक प्रदेशमा आफ्नो प्रदेश सभा रहेको हुन्छ, जसमा व्यवस्थापिकाको व्यवस्था पनि मिलाएको हुन्छ। प्रतिनिधि सभाभन्दा दोब्बर सदस्य प्रदेश सभामा रहेका हुन्छन्। अरू प्रदेशभन्दा कम ध्यान दिएको अनि पिछडिएको मेरो यस कर्णाली प्रदेशमा जम्मा 10वटा जिल्ला रहेका छन्। महोदय, वरदान स्वरूप प्राकृतिक सुन्दरता खनाइएको अनि त्यो डाफी मुनाले आएर सुटुक्क लुकामारी खेल्ने स्वर्गको एउटा सुन्दर टुक्रा मेरो यस कर्णाली प्रदेशको यदि म प्रदेश सभा सदस्य भयो भने आफ्नो सामर्थ्य, बल, बुद्धि र साहसबाट उचित विकल्पको प्रयोग गरी यस प्रदेशको चौतर्फी विकास गर्ने एक सामर्थ्य व्यक्तित्व हुन्थे। तर यहाँ उपस्थित माननीय व्यक्तित्वको अगाडि मैले फलानु गर्थे, हलानु गर्थे, यो गर्थे, त्यो गर्थे भन्नु त इन्द्रको अगाडि स्वर्गको बयान गर्नु जस्तो भएको होला। तर हाम्रो यस प्रदेशमा रहेका ती वरदान स्वरूप प्राप्त छलछल बगिरहेका झरनाको त्यो चिसो अमृत र पानीलाई विश्व बजारको मानिसले चखाउँथे। म कुनै पनि घरमा चाडपर्व आउँदा टीका लगाई आशीर्वाद दिने क्रममा राजाको मानो चाखेस भन्ने मेरी ती बुढी आमाले आजभोलि नानी डाक्टर बन्नु, इन्जिनियर बन्नु, पाइलट बन्नु, तर एउटा नेता कदापि नबन्नु भन्ने आशीर्वाद दिनुहुन्छ। हाँसो मजाकमा होस् या
ख्यालठट्टामा होस् व्यङ्ग्यात्मक रूपमा राजनीतिलाई बिना नियमको खेलिने खेल भनेर चिन्ने गरिन्छ, जसका मुख्य कारण हुन् ती हाम्रो राजनीतिमा रहेका काला धप्पाहरू जसले हाम्रो राष्ट्रलाई खोक्लो बनाइरहेका छन्। प्रदेशमा शान्ति सुरक्षा कायम गर्ने, विभिन्न पूर्वाधारहरूको विकास गर्ने जस्ता महान कर्तव्य बोकेको यदि म मेरो प्रदेशको प्रदेश सभा भयो भने यहाँ उपस्थित लाखौँ लाख ती सम्भावनाका तारे भिडनमा मोतीलुङ फुलाउँथे। यति मात्र होइन, सधैँ आफ्नो घरमा ससान लाला बालाले स्याहार्दै हुर्काउँदै गरेका ती चेलीहरूलाई स्वर्णिम अवसर प्रदान गरी उनीहरूलाई विश्व बजारमा बिक्न सक्ने एक प्रतिस्पर्धीका रूपमा खडा पार्थे। मै खाऊ मै लाऊ भन्ने तुच्छ सोच बोकेको हाडी गोप्टे समाजमा हुर्केकी म एक चेलीले यस प्रदेशको प्रदेश सभा भई भोलि भविष्यका करदारको निम्ति एक असल प्रेरणाको उदाहरणीय मूर्तिका रूपमा खडा भई यस प्रदेशको चौथो फेरि विकास गर्नेछु। महोदय, जब एक नजरमा आफ्नो घरको त्यो घर छेउको सडकमा हेर्छु तब मलाई हाँसो उठेर आउँछ। बर्खायाममा रोपाइ गर्न मिल्ने ती सडकहरू सडक विकासको लागि आएको बजेट खोइ भने आफूलाई प्रश्न गर्छु अनि मनमा एउटा नरमाइलो चस्का पस्छ। यति मात्र होइन, जब कुनै पनि सरकारी कार्यालयमा म केही आफ्नो कामले गएको हुन्छु तब एउटा सुटुक्क पारेर एउटा हाम्रो सरकारी ड्रेसमा उभिएको व्यक्तिले आफ्नो काम अगाडि गरेको देख्दा आफूलाई धिक्कार्छु अनि भन्छु खोइ त त्यो हाम्रो समृद्ध नेपालको त्यो हाम्रो समृद्ध सभ्य नागरिक खोइ भन्छु। आज म यही मञ्चबाट बुलन्द आवाजको साथ प्रश्न गर्न चाहन्छु कि बिना स्वार्थ कोही मानिस पनि राजनीतिमा प्रवेश गर्दैन, झन् उसमा आफ्नो व्यक्तिगत स्वार्थ बढी लुकेको हुन्छ कि कसरी आफ्ना साथ पुस्तालाई पुग्ने सम्पत्ति जम्मा गरौँ भनेर। तर एउटा जनताको सेवक भएर खडा भइसकेपछि आफ्नो स्वार्थलाई मध्यनजर गर्दै एउटा जनताको स्वार्थलाई पनि परिपूर्ति गर्न एकदमै आवश्यक छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण मेरो यस कर्णाली प्रदेशको भौगोलिक कठिनाइलाई मध्यनजर गर्दै सडक निर्माण गरी यातायातको राम्रो व्यवस्था गरी त्यो विभिन्न जुम्ला जस्तो विकट ठाउँमा पाइने ऐसा गुम्बा जस्तो बहुमूल्य जडीबुटीहरूको व्यापारका साथसाथै पर्यटक व्यवसायलाई पनि अगाडि बढाउनु छ मैले। हुन त सम्पूर्ण माननीय व्यक्तित्वहरूले प्रदेश सभा सदस्य हुनु अघि आफ्नो प्रदेशको विकास गर्ने नियतका साथ अघि बढेका हुन्छन्। तर यदि म प्रदेश सभा सदस्य भयो भने राजधानीलाई छोडेर त्यो डोल्पाको एउटा विकट गाउँबाट विकासको कार्य थालनी गर्नेछु। महोदय, भनिन्छ नि बोलेर होइन गरेर देखाउनु पर्छ हो। यदि म प्रदेश सभाको सदस्य भयो भने यहाँ उपस्थित सम्पूर्ण माननीय व्यक्तित्वलाई साक्षी राखेर दावाका साथ भन्न सक्छु कि सकारात्मक परिवर्तनको सुरुवात म आफैबाट गरी मेरो समृद्ध प्रदेशको स्थापना गर्नेछु। हामी सम्पूर्ण प्रदेशवासीको ढुकढुको यस प्रदेशमा बसोबास गर्ने मानिसको जनजीवन अझै पनि सन्तोष छैन। चारैतिर गरिबी व्याप्त रूपमा फैलेको छ, विभिन्न पूर्वाधारहरूको अभाव छ। यहाँ विभिन्न सम्भावना रहेका छन्। सबै सम्भावनालाई मध्यनजर गर्दै हामी सबैले एकजुट भई समृद्ध कर्णाली प्रदेश निर्माण गर्नुपर्छ भन्दै म आफ्ना दुई शब्दलाई यही टुङ्गाउँदै शब्दरूपी फुलका गुच्छाले आयोजक मण्डलप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद। जय नेपाल। हजुरको पाकेपल शुभ रहोस्। धन्यवाद छ आशिका रावल बहिनीलाई। अब हामीसँग त्रिपुरेश्वर माविबाट हुनुहुन्छ कर्मसङ्ख्या 12 का श्री धीरेन्द्र सापकोटा, उहाँलाई म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। धीरेन्द्र सापकोटा, कृपया हामीले ताली बजाउन कन्जुसाइ गरिरहेको जस्तो लाग्छ मलाई। त्यहाँ अलिकति लगाइदिनु हुन्थ्यो कि त्यो माइक स्पिकरमा। हामीलाई मौसमले साथ दिएन, हामी प्रयास गर्दै पनि हामी अब कृपया मैले धीरेन्द्र सापकोटा भाइलाई एकछिन यहाँ रोक्न अनुरोध गरेँ। अब हामी अर्को ठाउँमा व्यवस्थापन गर्छौँ। हामी 10 मिनट जति ब्रेक लिएर हामी पुनः यसलाई सुरु गर्नेछौँ। हाम्रो चाहिँ भिडियो कन्फरेन्स हलमा
हाम्रो प्रदेशसभा सचिवालयका साथीहरूले सहजीकरण गरिदिनुहुन्छ। भिडियो कन्फरेन्स हलमा गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी प्राविधिक तयारी गरेर फेरि त्यहाँ पुनः उपस्थित हुनेछौँ। यसो गरौँ।